नमस्कार। जनस्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने कार्यक्रम एभिन्यूज एट हेल्थमा यहाँलाई स्वागत छ। म त्रिगुडा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौं स्वास्थ्य सम्बन्धी यो खबरबाट। डोटीको पूर्वी चौकी गाउँपालिकाले आफ्नै पालिकामा एक्सरे तथा भिडियो एक्सरे सेवा पाएपछि त्यहाँका स्थानीय खुसी भएका छन्। सेवा लिन सदरमुकामसम्म धाउनुपर्ने बाध्यताको पनि अन्त्य भएको छ। कहाँको गाडीवाला कहाँको क्या गाडी नि जानु उठेर हिँड्दा सिलगढी जानु। अब त यहाँ थिए आफ्ना बुढाले जै त गए पनि भयो, सजिलो भयो। सेवा सुचारू भएसँगै भिडियो एक्सरे गर्नुपर्ने पेट सम्बन्धीका बिरामीहरू, गर्भवती महिलाहरू लगायत एक्सरे परीक्षण गर्नुपर्ने सेवा बिरामीहरूले स्वास्थ्य चौकीबाटै उपलब्ध हुने भएको छ। इन्भेस्टिगेसन एउटा पोर्सन हुन्छ हैन, ट्रिटमेन्ट एउटा पोर्सन हुन्छ। इन्भेस्टिगेसनमा हामीले भिडियो एक्सरे गरेर ल तपाईको हुन्छ नि पित्तको थैलीमा पत्थरिया देखिया छ है बनाउँदा, तर ट्रिटमेन्ट त यहाँ हेल्थ पोस्ट, सब हेल्थ पोस्ट यस्तोले ट्रिटमेन्ट दिन मिल्दैन। अल्टिमेटली रेफरै गर्नुपर्ने हुन्छ कि देखिएको खण्डमा। पूर्वी चौकी गाउँपालिकाको साना गाउँ स्वास्थ्य चौकीमा एमबीबीएस डाक्टरद्वारा सेवा प्रदान गरिरहेको गाउँपालिकाले भिडियो एक्सरे तथा एक्सरे सेवा सुरु गरेको हो। बिरामीको संख्या बढ्ने र सेवा विस्तार गर्नुपर्ने भएकोले थप चिकित्सकको आवश्यकता रहेको छ। कमजोर आर्थिक अवस्था भएका नागरिक बाहिर गएर उपचार गर्न सक्ने नभएकोले रोग लुकाएर बस्नुपर्ने अवस्थाको पनि अन्त्य हुने अपेक्षा छ। यसले चाहिँ जनताहरूले एक किसिमको सेवा, स्वास्थ्य सेवा सहज ढङ्गले, सुलभ ढङ्गले पाइरहेका छन्। त यसबाट चाहिँ जनताहरूले जुन समय टाढा गएर समय खर्च बढी गर्नुपर्ने, आर्थिक रूपले व्यवहार बेहोर्नुपर्ने यी कुराहरूलाई यो चाहिँ अहिलेको एमबीबीएस डाक्टर, नर्सिङहरू र यो उपकरणहरू जोडेका कारणले गर्दाखेरि एक किसिमको सहजता प्रदान भएको छ। यसअघि पालिकामा एक्सरे र भिडियो एक्सरे सेवा नहुँदा बिरामीहरूले सेवा लिन सदरमुकाम सिलगढी वा अछाम बयलपाटा लगायतका स्थानमा जानुपर्ने बाध्यता रहेको थियो। उक्त सेवा स्वास्थ्य चौकीमै पाएपछि स्थानीयहरूको समय र पैसाको पनि बचत भएको छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी पाइल्स रोग भनेको के हो, यसका लक्षण तथा यसका उपचार लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ जनरल एन्ड जीआर सर्जन डाक्टर कमल कोइराला। डाक्टर साहब, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। पछिल्लो समय यो पाइल्स रोग अनि यसका रोगीहरू पनि बढ्न थालेको छ। सुरुमा चाहिँ अब हामी यो पाइल्स भनेको चाहिँ केबाटै सुरु गरौँ न डाक्टर साहब? अब पाइल्स भनेको चाहिँ नामबाटै पनि पाइल्स, यसलाई अझ मेडिकल भाषामा भन्दाखेरि चाहिँ हेमोरोइड्स भनेर भन्छन्। हेमोरोइड्स भनेको अब एउटा चाहिँ फोका भनौँ न, मलद्वारमा अथवा मलद्वारको वरिपरि देखिने फोकाहरूलाई चाहिँ पाइल्स भनेर भनेको हो। त्यसमा चाहिँ प्राय रगतको नलीहरू गुजुल्टिएर एउटा बनेको फोका हो भनौँ न। अब त्यसमा चाहिँ त्यही छालाले छोपेर एउटा चाहिँ मासुको डल्लो जस्तो भएर आउने जाने हुन्छ। त्यो पनि अब बिरामीलाई कतिपय उसमा लक्षण नभएकोलाई त्यसै एउटा चाहिँ मासुको फोका जस्तो देखिएर हस्पिटल आउने हुन्छ। भन्दाखेरि लक्षण देखियो भने चाहिँ केही लक्षणहरू हुन्छन् र लक्षणहरूबाट चाहिँ बिरामीहरू हस्पिटलसम्म आइपुग्ने हुन्छन्। यसको लक्षण चाहिँ के हुन्छ डाक्टर साहब? यो पाइल्स भनेर कसरी पहिचान गर्ने त? अब यसलाई चाहिँ हामीले बिरामीहरू आउँदाखेरि सुरुमा चाहिँ तपाईलाई के समस्या छ त भन्दाखेरि बिरामीहरूले चाहिँ अब यसो छ, एउटा मासुको फोका जस्तो आएको छ मलद्वारमा, त्यो भएर हामी आएको हौँ। अब कतिले चाहिँ त्यहाँ चाहिँ मलद्वारबाट रगत आएको छ, रातै रगत आउँछ टोयलेट गरिसकेपछि। अब त्यसमा कतिलाई चाहिँ चिलाउने हुन्छ मलद्वारको वरिपरि, अनि कतिलाई चाहिँ दुख्ने हुन्छ भनेर चाहिँ त्यसरी आउने हुन्छ बिरामीहरू। र अझ अहिले त कस्तो छ भने बिरामीहरूले आफैले यो बारेमा जानकारी लिएर मलाई चाहिँ पाइल्स भएको छ, तपाईलाई के भएको छ भनेर सोद्धा मलाई चाहिँ पाइल्स भएको छ भनेर आउने हुन्छ। त्यसमा अब धेरैजनाले भनेको त हामीले चेक गरेर पनि त्यही मिल्छ, तर कतिपयको चाहिँ मलद्वारमा वरिपरि जे समस्या भए पनि पाइल्स हो भन्ने खालको एउटा मान्यता हुने रहेछ
र कतिपयले चाहिँ त्यहाँनिर मिस गरेको हुन्छ अरू रोगलाई पनि पाइल्स भनेर आइराखेको यो हजुरले भन्नुभयो मलद्वारमा चाहिँ अन्य खालको कस्तो खालको समस्या हुन्छ जस्तै पाइल्स भनेर आउनेमा चाहिँ कस्तो खालको समस्या हुन्छ त डाक्टर साहब त्यो पनि अब मलद्वारको वरिपरि हुने समस्यामा पाइल्सहरू भयो जस्तो फिस्टुला भयो फिस्टुला भनेको पिपहरू बग्ने पटक पटक पिपहरू बग्ने औषधि खायो भने सुक्ने फेरि केही समयपछि पिपहरू बग्ने त्यस्तै फिसर भन्ने हुन्छ फिसरमा चाहिँ दुख्ने खालको हुन्छ पाइल्समा चाहिँ प्रायः जस्तो दुख्दैन अब जटिलता आइसकेपछि कसै कसैलाई दुख्ने हुनसक्छ तर फिसरमा चाहिँ दुख्छ दिशा गर्दाखेरि दुख्ने हुन्छ त्यस्तै अब अरू चिजहरू र कहिले कहिले चाहिँ हामीले छुटाउनै नहुने क्यान्सर जस्तो चिजहरू हामीले छुटाउनु हुँदैन यसमा चाहिँ पाइल्स भनेर बस्यो कतिपयले चाहिँ पाइल्स होला भनेर त्यसलाई नै चुप्प लागेर आफ्नै हिसाबले घरेलु हिसाबले अथवा आयुर्वेदिक हिसाबले लाग्ने चलन छ तर कहिले कहिले चाहिँ मिस हुन्छ त्यसमा चाहिँ अरू क्यान्सर हो कि के हो भनेर पनि छुट्याइदिनु पर्ने हुन्छ भन्छ हामीले यो फिसर फिस्टुला र क्यान्सर भनेर कसरी पहिचान गर्ने यसको उस्तै उस्तै लक्षण पनि भन्नुभयो मान्छेहरू धेरै झुकिन्छन् पनि भन्नुभयो अब यो क्यान्सर र अब योले कसरी पहिचान गर्ने हामीले यसको चाहिँ पहिचान चाहिँ परीक्षण नगरिकन थाहा हुँदैन हो हामीलाई चाहिँ यसमा चाहिँ परीक्षण भन्दा पनि मुख्य रूपमा बिरामीको हिस्ट्री भनेर भन्छौँ बिरामीको चाहिँ के समस्याहरू छन् त भनेर भन्दा लगभग धेरै रोगहरू त त्यहीबाटै थाहा हुन्छ हिस्ट्रीबाटै थाहा हुन्छ त्यसमा पनि बिरामीलाई सुताएर चाहिँ अनि हाम्रो औँलाले जाँच गर्ने पहिला त हेर्नु पर्यो इन्स्पेक्सन भनेर भन्छौँ हेर्नु पर्यो अब बाहिरी पाइल्स नै रहेछ भने हेर्दै पनि थाहा हुन्छ अब भित्री पाइल्स रहेछ त्यसमा पनि कम्प्लिकेसन भएको जटिलता भएको कडा खालको रहेछ भने छाम्दा थाहा हुन्छ नत्र भन्दाखेरि एउटा चाहिँ प्रोक्टोस्कोप भन्ने सानो पाइपले हेर्ने चलन छ त्यसबाट थाहा हुन्छ पाइल्स चाहिँ अब बिरामीहरूले झुकिने भए पनि हामीले अलिकति चाहिँ राम्रोसँग हिस्ट्रीहरू लियौँ राम्रोसँग जाँच गऱ्यौँ भन्दाखेरि चाहिँ त्यति कन्फ्युजिङ छैन त्यति सजिलै छ किन भन्दाखेरि पाइल्स चाहिँ अब रगत आउँछ दिशा गरिसकेपछि रगत आउँछ तर दुख्दैन पाइल्स प्रायः जस्तो गरेर कहिले कहिले पाइल्समा चाहिँ रगत जम्यो भने अथवा पाइल्स चाहिँ भित्री पाइल्स चाहिँ कहिले कहिले अब भित्रबाट बाहिर निस्केको छ अड्केको छ भन्दाखेरि दुख्ने हुन्छ अब फिसर भनेको चाहिँ दुख्ने हुन्छ फेरि दिशा गर्दाखेरि दुख्ने हो अब त्यस्तै अर्को चाहिँ फिस्टुला भनेको चाहिँ पिपहरू आउने हुन्छ पटक पटक इन्फेक्सनहरू दोहोरिराखेको हिस्ट्रीहरू हुन्छ त्यस्तै अब कुनै क्यान्सरहरू रहेछ भने क्यान्सरसँग रिलेटेड चिजहरू पनि हुनसक्छ जस्तो अब वेट लस हुने दुब्लाउने अथवा शरीरको अरू चिजहरू कमजोरीहरू हुने रगतहरू आउने तर यहाँनिर हामीले यही मौकामा एकदम हाइलाइट गर्नुपर्ने एउटा कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ बिरामीले त पाइल्स भनेरै आएको अथवा मलद्वारको यो अहिले जे भने पनि यो रोगहरू खासै डरलाग्दो भएन तर कहिले कहिले चाहिँ अरू रोगहरू चाहिँ छुट्नु हुँदैन हाम्रो हिसाबले अरू रोग भनेको पाइल्स भनेर त आयो तर ठुलो आन्द्रामा अरू पनि समस्या छन् कि जस्तो दिशा चिप्लो हुने अथवा रगत आयो पाइल्समा रगत आएको त देखियो तर त्यो रगत माथिपट्टि अल्सरबाट आएको छ कि माथिबाट अरू ठाउँमा ट्युमरहरूबाट आएको छ कि भनेर पनि हामीले चाहिँ चनाखो बन्नुपर्छ त्यसको लागि नै हिस्ट्री र एक्जामिनेसन हो र यहाँले अघि उठाउनु भएको जस्तै चाहिँ इन्भेस्टिगेसन भन्नुभयो नि परीक्षण भन्नुभयो परीक्षणमा चाहिँ पाइल्सको लागि त्यस्तो विधि ठुलो परीक्षण आवश्यक छैन तर हामीले मेन कुरा क्यान्सर छ कि अथवा ठुलो आन्द्राको अरू चाहिँ इन्फेक्सनवाला रोगहरू छन् कि अथवा पोलिपहरू कुनै फोकाहरू अरू छन् कि भनेर हेर्नलाई चाहिँ हामीले पाइप लगाएर हेर्ने चलन छ पाइप लगाएर जस्तो सिग्मोइडोस्कोपी भन्नुहोस् अथवा कोलोनोस्कोपी भन्नुहोस् अब अथवा माथिबाट आएको छ भन्दाखेरि प्राय जस्तो गरेर चाहिँ कालो रगत हुन्छ त्यो बेलामा माथिल्लो इन्डोस्कोपी गर्यो भने चाहिँ अल्सर छ कि अथवा अरू केही छ भन्ने पनि थाहा हुन्छ त्यसले गर्दा अरू त्योसँग जोडिएर आएको अरू रोग चाहिँ छुट्नु हुँदैन मेन कुरा चाहिँ त्यसमा चाहिँ चनाखो हुनुपर्छ हामीले डाक्टर साहब यो आम बुझाइ के छ भने पाइल्स बिग्रेपछि चाहिँ क्यान्सर हुन्छ पनि भनेको सुनेको छु यो चाहिँ हुन्छ कि हुँदैन पाइल्स बिग्रेपछि क्यान्सर हुन सक्ने सम्भावना कति छ कि हुन्छ कि हुँदैन त अब यसमा चाहिँ पाइल्स बिग्रेर क्यान्सर हुने होइन कसैलाई के हुन्छ भने क्यान्सर पनि भित्रपट्टि भएको अनि क्यान्सरको कारणले पाइल्स जस्तो बाहिर चाहिँ जुन अघि मैले भने जुन के रगतको फोकाहरू चाहिँ भयो अब मान्छेको उमेर बढ्दै जाँदा 40-45 वर्षभन्दा माथि 60-65 वर्षसम्मको उमेरमा मान्छेको उमेर बढ्दै जाँदा त्यो जुन रगतको फोकाहरू राम्रोसँग त्यसले आफ्नो ठाउँमा राखेको चिजहरू डिस्टर्बेन्स भएर त्यो चाहिँ तल झर्ने हो पाइल्स भनेको एउटा चाहिँ फोका जस्तो भनेर बुझ्नु पर्यो त्यसले गर्दा उमेर बढ्दै जाँदा हुने हो
फेरि यसमा चाहिँ अरू केही समस्याहरूले पनि हुनसक्छ भन्ने छ, जस्तो कन्स्टिपेसन भयो भनौँ, कब्जियत भयो, डाइरियाहरू भयो, अथवा चाहिँ धेरै बल गरेर दिशा गर्दाखेरि भयो, विभिन्न कारणले जस्तो प्रेग्नेन्सीहरूमा भयो, यस्तो उसमा चाहिँ त्यो चाहिँ तलपट्टि आफ्नो ठाउँ छोडेर जुन अब रगतको नलीहरू त शरीरमा सबैतिर हुन्छ, त्यहाँ चाहिँ त्यो तलपट्टिको भाग भएकोले रगतको नलीको चाहिँ टिप भयो, त्यो टुप्पोतिर हो, त्यहाँ चाहिँ गुजुल्टेको नसाहरू चाहिँ अनि त्यो चाहिँ आफ्नो ठाउँ छोडेर त्यो कमजोरीको कारणले त्यो मांसपेशी कमजोरी, विभिन्न कमजोरीले गर्दा अलिकति तल झर्ने सक्ने सम्भावना हुन्छन् पाइल्सको चाहिँ भनेपछि त त्यसरी बुझ्नु पर्यो यसलाई। डाक्टर साहब, यो पाइल्स हुनुको कारण चाहिँ के हो त? हाम्रो खानपिन हो कि जीवनशैलीले मात्रै हो कि यो वंशानुगत पनि हुन्छ त डाक्टर साहब? हो, अब यसमा पाइल्सलाई चाहिँ के कारणले हुन्छ त भन्दाखेरि अघि मैले जुन भने एज ग्रुपहरू 45, 40, 45 देखि 60, 65 वर्षसम्मको एज ग्रुपमा बढी देखिने भएपछि एउटा चाहिँ एल्डरली डिजिज हो, उमेर बढ्दै जाँदाखेरि हुन्छ भन्ने कुरा भयो। एउटा त त्यो जुन पाइल्सको रगतको जुन नसाहरू हुन् त्यसलाई चाहिँ आफ्नो ठाउँमा राख्ने क्यापासिटी विक हुने भएकोले त्यो चाहिँ तलपट्टि झुन्डिने खालको भनेर एउटा उमेरलाई भनेको छ भने, अरू चाहिँ एसोसिएसन भनेको चाहिँ यही कारणले हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन, इभिडेन्सहरू। तर के भने पाइल्स हुने मान्छेलाई चाहिँ कसैलाई कब्जियतहरू भएको, डाइरिया भएको, यस्तो खालको चिजहरू चाहिँ छ भन्ने खालको पत्ता लागेको छ। यो बालबालिकामा चाहिँ पाइल्सको समस्या हुन्छ कि हुँदैन डाक्टर साहब? बालबालिकालाई चाहिँ पाइल्सको त्यति धेर हुँदैन। बालबालिकालाई चाहिँ अब जन्मजातै पोलिपहरू भन्ने हुन्छ, जुभेनाइल पोलिपहरू भन्ने हुन्छ। पोलिप भनेको फोका जस्तो बुझौँ न, जस्तो भित्रबाट आउने फोका जस्तो। पाइल्स भने रगतको नसाहरू हुन्छ त्यसमा भने, अरू खालको पोलिपहरू भन्छौँ हामीले, एउटा फोकाहरू त्यस्तो खालको चाहिँ बच्चाहरूलाई हुन्छ प्रायः जस्तो। त्यो भएर बच्चालाई चाहिँ ब्लिडिङ भयो भने चाहिँ त्यस्तो खालको गेस गर्नु पर्यो। तर त्यसमा हेरेर औँलाले छामेर अथवा प्रोक्टोस्कोप भन्ने एउटा सानो मेसिनले हेरेर त्यसरी पत्ता लाग्छ यो चाहिँ। अब यो पाइल्सबाट बच्नलाई, पाइल्स हुन नदिन चाहिँ के गर्नुपर्छ त डाक्टर साहब? अब पाइल्सबाट बच्नलाई अथवा पाइल्स हुनै नदिन राम्रो क्वेसन हो यो, किनभने हुनै नदिने प्रिभेन्सन भनेर भन्नुभयो। अब यसमा चाहिँ हामीले केही चिजहरू बिरामीलाई पनि हामीले सबभन्दा सुरुमै हामीले केबाट सुरु गर्छौँ भन्दाखेरि डाइटरी एडभाइस, खानपिनको चाहिँ एउटा चाहिँ सरसल्लाह दिने। खानपिनमा चाहिँ के आवश्यक छ भन्नुहुन्छ भने रेसादार खानेकुरा भनेर के बुझ्नु पर्यो भने फलफुल, सागसब्जी, गेडागुडी, नट्सहरू भयो, ड्राई फ्रुट्सहरू भयो, यस्तो चिजहरू। तर चाहिनेभन्दा धेरै पनि खानु आवश्यक छैन, तर हाम्रो खानामा यो चिजहरूलाई पनि इन्कर्पोरेट गर्नु जरुरी छ। त्यो बाहेक चाहिँ अर्को चाहिँ पानी भनौँ न, जस्तो 1.5-2 लिटरसम्म पानी भनेर फेरि 5-7 लिटर खाएरै फाइदा भन्ने होइन। एराउन्ड 2 लिटर जति खानु पर्यो। त्यसमा पनि मुटुको रोगी छन् अथवा मृगौलाको रोगी छन् भने त्यसलाई पनि सम्बन्धित चिकित्सकसँग सल्लाह गरेरै पानी पिउनु पर्यो। नत्र भने फेरि धेरै पानी भएर पनि फाइदा हुन्छ भन्ने छैन। अब अर्को चाहिँ एक्सर्साइज भनौँ न, एउटा चाहिँ मोबिलिटी, मान्छेले हिँडडुल गर्ने बानी भयो भन्दाखेरि सबैले के गर्छ भने बाउल ह्याबिट जुन यो दिशा गर्ने बानीमा चाहिँ राम्रो सुधार गर्छ। एउटा पक्ष खानपिनहरूको यो भयो। अब त्यसपछि मानिले यो चाहिँ प्रिभेन्सनसँगै जोडियो। यो चिजहरू त सबै मान्छेले आवश्यक भयो नि, पाइल्सको मात्रै नभएर धेरैभन्दा धेरै रोगसँग आवश्यक छ प्रिभेन्सनको लागि। अब अर्को चाहिँ एउटा यसैमा खानपिनमा म यहाँ जोडौँ, जस्तो अब पहिला के थियो भने एकदम पिरो अथवा मसलेदार खानेकुराहरू खायो भने चाहिँ पाइल्स हुन्छ, अथवा पाइल्स भएको मान्छेले खानु हुँदैन भन्ने खालको एउटा अहिले पनि छ। हामीले पनि बिरामीले सोद्धाखेरि चाहिँ यो सल्लाह अहिले पनि दिइराखेका छौँ। तर लगभग 15 वर्ष जति नै भइसक्यो कि यो अनुसन्धानहरूले के देखायो भन्दाखेरि चाहिँ पिरोहरू, मसलादार चिजहरूले चाहिँ पाइल्स गराउँछ नि भन्ने चाहिँ ग्यारेन्टी छैन है, त्यसलाई चाहिँ प्रमाण पुग्दैन भनेर देखाइराखेका छन्। तर पनि अब हामीले कब्जियत नहोस् अथवा डाइरिया नहोस्, अपच भएर त्यो होला भनेर चाहिँ त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुस् भनेर भन्छौँ। त्यो आफ्नो ठाउँमा छ। अब त्यसपछि यहाँको दोस्रो क्वेसन एउटा चाहिँ प्रिभेन्सन भन्नुभयो, कसरी बच्ने। अब अर्को चाहिँ कसरी उपचार गर्ने, होइन त? त्यसले गर्दा कसरी उपचार गर्ने भनेर सोध्नु हुँदाखेरि चाहिँ उपचारमा चाहिँ यो चिजहरू खानपिन, आनी बानी एउटा चिज भयो। दोस्रो चाहिँ वार्म सिज बाथ भनेर भन्छ, मनतातो पानीमा बस्ने। मनतातो पानीमा बाटामा 2 चोटिदेखि 3 चोटिसम्म 10-15 मिनट जति बस्ने। त्यसले पनि के गर्छ भने जुन पाइल्स भएको मान्छेको मलद्वारमा त्यो चाहिँ मांसपेशीहरू टाइट भएर बसेको हुन्छ भन्ने एउटा कन्सेप्ट छ।
त्यो चाहिँ मनतातो पानीमा बसिदियो भनेदेखि चाहिँ त्यो नरम भएर पाइल्सको लक्षणहरू पनि आफैमा कम भएर जान्छ भन्ने एउटा थ्योरी छ। त्यसको लागि त्यो भन्छौँ हामीले। अर्को चाहिँ अब टपिकल ओइन्टमेन्टहरू मलमहरू लगाउने, मलमहरू पनि यस्तै अब त्योबाट चिलाएको छ भने चिलाउने कम गर्ने भयो। त्यस्तै अब त्यहाँ भेसलहरू रक्त सञ्चारहरू राम्रो होस् भनेर त्यसलाई अलिकति राम्रो गर्ने मलमहरू भयो। त्यस्तै अब खाने औषधिहरू पर्यो भने हेरिकन कतिको सिभियर छ भनेर हेरिकन हुन्छ। र अर्को यहाँलाई मैले यसमा थप्छु एउटा, पाइल्सको उपचार गर्दाखेरि हामीले पाइल्सको कुन ग्रेडको हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। जस्तो भित्री पाइल्स छ भनेदेखि चाहिँ 4वटा ग्रेडहरू हुन्छन्। 4वटा ग्रेड भनेको कतिको बाहिर निस्केको छ। पाइल्स चाहिँ अब भित्र सुरु भयो, भर्खर सुरु भयो, बाहिरबाट थाहा हुँदैन, बिरामीले पनि थाहा पाएको छैन, डाक्टरले पनि बाहिरबाट हेर्दा चाहिँ थाहा हुँदैन। तर बिरामीलाई के भइदियो भन्दाखेरि ब्लिडिङ भयो। जस्तो दिशा गरिसकेपछि प्यानमा अथवा कमोडमा ब्लिडिङ भयो। अब त्यसरी आउने गर्दाखेरि चाहिँ हामीले जाँच गर्दाखेरि भित्री पाइल्स बाहिर निस्किया छैन भने त्यसलाई फर्स्ट डिग्री भनेर भन्छौँ। अब बाहिर निस्केको छ अथवा भित्र गएन, भित्र गयो भनौँ न, दिशा गरिसकेपछि आफै भित्र गयो भने दोस्रो डिग्री भन्नुपर्छ। बाहिर निस्किन्छ दिशा गर्दा, भित्र जाँदैन, आफै जाँदैन, औँलाले पसाउनुपर्छ भने तेस्रो डिग्री भयो। बाहिर निस्किन्छ, बाहिरै रहन्छ, औँलाले घचेट्दा पनि गएन भनेपछि फोर्थ डिग्री हो। भनेपछि फर्स्टबाट फोर्थसम्म हेर्दाखेरि बढी सिभियर भयो नि त, होइन? बढी सिभियर भयो। त्यसले गर्दा फर्स्ट डिग्री, सेकेन्ड डिग्री र थर्ड डिग्री यिनीहरूलाई कतिपय उसमा चाहिँ औषधिहरू र खानेपानीको यो जुन बानी बेहोरा मिलायो भने पनि राम्रोतिर जाने चान्स हुन्छ। तर थर्ड डिग्री र फोर्थ डिग्रीलाई हामीले केही न केही सर्जरी अथवा चाहिँ एउटा चाहिँ केही न केही चाहिँ गर्नुपर्छ। त्यसलाई सर्जरीहरू गर्ने चलन पनि छ। प्राय जस्तो थर्ड डिग्री र फोर्थ डिग्रीलाई भनौँ न। जुन भन्नुभयो जुन विभिन्न चरणमा चाहिँ अब औषधिबाट नै हुन्छ। अनि यो अपरेसन गर्नु पर्यो भने चाहिँ कसरी गरिन्छ डाक्टर साहब? यो अपरेसन गरिसकेपछि फेरि पाइल्स बल्झिने सम्भावना हुन्छ कि हुँदैन? यसमा हामीले एकैचोटि अपरेसनमै जाँदैनौँ। जस्तो सबै खालकोलाई हामीले कन्जर्भेटिभ म्यानेजमेन्ट भन्छौँ। औषधिहरू जुन मनतातो पानीमा बस्नेहरूदेखि लिएर सबै गर्छौँ। जुन अब बाहिरै अड्किएको छ भने त्यो चाहिँ 4 डिग्रीलाई हामीले अपरेसनमै जानु पर्यो, त्यसको विकल्प भएन। त्यसलाई चाहिँ हतार गरेर गर्नु पर्यो। अब अरूलाई चाहिँ विभिन्न चरणमा गर्छौँ। जस्तो अब फर्स्ट डिग्री सेकेन्ड डिग्रीलाई छ भने त्यसै हामीले खानपानहरूलाई यसो गर्नुहोस् अनि फेरि हेरौँला भनेर फेरि हेर्छौँ। अब थर्ड डिग्री भयो भने हामीले सेकेन्ड डिग्री थर्ड डिग्री ब्लिडिङवाला छन् भनेदेखि हामीले कहिले कहिले सुई लगाउँछौँ। त्यसमा स्क्लेरोथेरापी भन्छौँ र त्यो चाहिँ एकदम कडा भएर आफै सुकेर जान्छ। अर्को चाहिँ थर्ड डिग्री भयो भने हामीले कहिले कहिले रबर ब्यान्डिङ भनेर भन्छौँ। त्यसलाई चाहिँ ब्यान्डिङ लगाइदिन्छौँ अनि त्यो बिस्तारो त्यो सुकेर जान्छ। अब 4 डिग्री भयो भने चाहिँ हामीले सर्जरी गर्छौँ। एकातिरमा त्यो डिग्री अनुसारको उपचार विधिहरू छन् नि त त्यसको त। डाक्टर साहब, यो पछिल्लो समय पाइल्स बढेको देखिन्छ, यसको कारण चाहिँ के हो त? अब पछिल्लो समय बढेको चाहिँ दुईटा कारण हुनसक्छ। एउटा त अब बिरामीहरूमा अब अहिले नलेज ज्ञान यस्तै अब मिडियाहरूबाट चाहिँ यो बारेमा जानकारीहरू दिएको कारणले गर्दाखेरि डाक्टरहरूलाई देखाउने बानी बढ्दै गएको छ र केही गरी पाइल्स बाहेक अरू चिज भए पनि त्यो चाहिँ छिटो छिटो पत्ता लागेको छ। एउटा त्यो हुनसक्छ। दोस्रो, सहरी जीवनमा खानपानहरू र विभिन्न कारणले गर्दा जस्तो कब्जियत हुने, यावत चिजहरू डायरिया हुने, यावत चिजहरूको कारणले पनि बढेको हुन्छ। अब त्यस्तै अब अरू क्यान्सरहरू बढेकोले गर्दाखेरि त्यो कारणले पनि कहिले कहिले पाइल्स चाहिँ लक्षणको रूपमा आएकोले पनि बढेको हुन्छ। त्यसले गर्दा त्यो कारण होला जस्तो लाग्छ मलाई चाहिँ। नत्र भन्दाखेरि त अहिले आएर एकैचोटि बढेको त भन्ने हुँदैन। भनेपछि जीवनशैली पनि यसको लागि चाहिँ प्रमुख तत्त्व नै भनिन्छ। जीवनशैली एकदम इम्पोर्टेन्ट छ पाइल्सहरूको लागि। किनभने दिशा राम्रोसँग भइदियो भनेदेखि अथवा त्यो जुन फाइबर डाइटहरू भनिन्छ नि त, त्यसले गर्दा त्यो खायो, पानीहरू खायो, राम्रोसँग गर्यो भनेदेखि धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ यसलाई। अब यो कतिजना चाहिँ पाइल्स रोग थाहा भए पनि अब त्यो लाजले पनि कति त हस्पिटलसम्म नपुग्ने पनि सुनेको छ। अब यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ? जस्तो सुरुकै अवस्थामा त औषधिले पनि निको हुन्छ र त्यो फोर्थमा पुगिसकेपछि अपरेसन गर्नुपर्छ भन्नुभयो नि तपाईँले। अब यो लाज मानेर हस्पिटल नजाने खालको चाहिँ कति देख्नु भएको छ त? हो, यसमा अब कस्तो छ भन्नुहुन्छ भने अब अहिलेको जुन एजुकेटेड ग्रुपहरू छन्, अहिलेको जुन यङ जेनेरेसनहरू छन्, तिनीहरूमा यो समस्या त्यति देखिँदैन। उनीहरूलाई के छ भने
चाहिने भन्दा बढी जाँच गराउने, चाहिने भन्दा बढी डाक्टरलाई भेट्ने, सानो कुरा केही भयो भने पनि ओपिनियनहरू लिने एउटा खालको कल्चर डेभलप हुँदैछ। कहिले कहिले चाहिने भन्दा बढी टेन्सन लिएर पनि काम हुँदैन, अलिक बढी एन्जाइटीहरू बढेर पनि मान्छेले चाहिँ त्यसरी चाहिँ मलाई पाइल्स मात्रै होइन मलाई त यो क्यान्सरै भयो कि भनेर आउने चाहिँ एक दिनमा कतिपय मान्छेहरू त्यसरी आउने पनि छन्। यतापट्टि एकदम डराउनु पनि जरुरी छैन। धेरैभन्दा धेरै मान्छेलाई अब लक्षण नभएको पाइल्सलाई त केही गर्नै पर्दैन। पाइल्स भनेको जुन अघि फोका भने मैले, लक्षण छैन भने त्यसलाई गरिहाल्नु पर्ने पनि केही पनि छैन। र यो जुन पाइल्सहरू पनि दुखेन, रगत पनि धेरै आएन, अलिअलि आएको छ भने जुन अघि मैले भनेको व्यवहार परिवर्तन, पानीमा बस्ने, खानपान गर्यो भने धेरै हदसम्म ठिक हुन्छ। यसको लागि सर्जन नै आवश्यक पनि पर्दैन। तर यहाँनिर एउटा चाहिँ के भुल्नु हुँदैन भने मान्छेले पाइल्स भनेर बुझिराखेको हुन्छ तर साथमा अरू रोग हुन्छ। अरू रोग भनेको क्यान्सर भइदियो र कसैले चाहिँ तपाईँलाई पाइल्स हो यसै गर्नुहोस्, मेरो पनि पाइल्स थियो तपाईँ पनि यसै गर्नुहोस् भनेर सल्लाह दियो भने त्यो त रङ सल्लाह भयो नि त। त्यो गरेर बिरामीले 6 महिनापछि डाक्टरकोमा आउँदा त क्यान्सर रहेछ भने त त्यो त फैलिसकेको हुन्छ। त्यसले गर्दा सल्लाह दिने बेला ख्याल राख्नु पर्यो। अथवा मेरो विचारमा अब राम्रो सल्लाह दिनलाई चाहिँ शङ्का लाग्यो भनेदेखि सर्जनलाई, जेनरल सर्जन अथवा जिआई सर्जनलाई चाहिँ एकचोटि देखाइदियो भनेदेखि चाहिँ डाक्टरले त अब औँलाले जाँच गर्ने, हेरेर थाहा पाउने, अथवा पर्यो भने पाइप लगाएर हेर्ने, यति गरेपछि त क्लियर भयो नि त। त्यसले गर्दा यो लेभलसम्म चाहिँ जानु पर्यो। अनि त्यसपछि चाहिँ सबैलाई अपरेसन होइन, धेरै जस्तोलाई अपरेसन गर्नै पर्दैन, केहीलाई मात्रै अपरेसनको कुरा आउँछ। एटलिस्ट डाक्टरले त त्यो त बानी परिवर्तनदेखि लिएर सबै चिजहरू बताइदिन्छन् र पाइल्स भन्दा पनि अरू चिजहरू छैन भनेर त टुङ्गो लगाइदिन्छन् नि त। त्यो चाहिँ एकदम आवश्यक छ। त्यो डाक्टर साहब यो पछिल्लो समय पाइल्स पनि एकदम धेरैलाई देखिन्छ र अनि यो उपचारमा पनि विभिन्न स्थानमा पाइल्सको हामी उपचार गर्छौँ, एकदमै पछिसम्म आउँदैन भनेर विभिन्न यसको एडभर्टिजमेन्ट पनि हामीले देखिरहेका हुन्छन्। अब यस्तो ठाउँमा चाहिँ जस्तो सुकै ठाउँमा गएर पाइल्सको उपचार गर्दाखेरि चाहिँ यसले भविष्यमा केही जोखिम, यसले केही नराम्रो केही खालको यो उत्पन्न गराउँछ कि गराउँदैन के छ? अब यसमा इमान्दारी साथ भन्दाखेरि अब जस्तो आयुर्वेदिक पनि अथवा चाहिँ विभिन्न मेथडहरू हुन्छन् नि उपचारको विधिहरू, जस्तो हामीले त्यो पढेको हुँदैनौँ तर हामीलाई नलेज छैन भन्दैमा त्यो खराब हो भनेर हामीले बोल्नु हुँदैन। त्यसको आफ्नै विद्या हुन्छ, आफ्नै हिसाबले त्यहाँ पढेर गर्नुभएको हुन्छ। त्यसले गर्दा लाइसेन्स प्राप्त ठाउँहरूमा देखाउँदाखेरि खासै असर पर्दैन मेरो विचारमा। उहाँहरूले पनि आफूले नसकेको चिजहरू चाहिँ सर्जनकैमा पठाउनुहुन्छ। त्यो चाहिँ कतिपय बिरामीहरू सर्जनकोमा आएर हामीले हेरिराखेकै छौँ। तर अब त्यही हो तपाईँले भनेको जस्तो चाहिँ अब एडभर्टाइजमा चाहिँ जसले चाहिँ 100% भनेर लेख्छ त्यहाँनिर नि फेक कुरा हुन्छ जस्तो लाग्छ। किनभने हामीले अब यति पढेको छौँ र यसकै लागि विशेषता, यसकै लागि त्यो गरेको छौँ, तर कुनै पेसेन्टले डाक्टर साहबले चाहिँ ग्यारेन्टी गर्न सक्नुहुन्छ कि भन्दा हामीले चाहिँ ग्यारेन्टी हुँदैन, तर अहिले समस्यालाई यो गर्ने हो, कोहीलाई बल्झिन्छ भनेर हामीले भन्छौँ। र त्यसले गर्दाखेरि त्यो चाहिँ सही कुरा हो। जसले चाहिँ यो ग्यारेन्टीको कुरा बोल्छ त्यहाँनिर चाहिँ डाउट गर्नुपर्छ र शङ्का गर्नुपर्छ जस्तो लाग्छ। मेरो विचारमा त ग्यारेन्टी लेखेको ठाउँ छ भने त त्यहाँ त जानै हुँदैन। किनभने म नाम लिएर नबताउँ तर कतिपय ठाउँहरूमा पाइल्सको अपरेसन गरेर अथवा पाइल्सको उपचार गरेर धेरै ठुलो कुराहरू भएर आएको देखिएको छ। हालसालै पनि एकजना चाहिँ म तपाईँलाई भनिदिन्छु, एकजना चाहिँ पाइल्स भनेर उपचार गर्यो, अपरेसन पनि गर्यो, तर त उसलाई त क्यान्सर रहेछ त, पाइल्सभन्दा अलिकति माथि त क्यान्सर रहेछ। त्यो क्यान्सर पनि कलेजोमा फैलिएको, शरीरभित्र सबै फैलिएको। सायद त्यही कुरा चाहिँ 6 महिना अगाडि अथवा 1 वर्ष अगाडि त्यही आयुर्वेदिकको हिसाबले त्यसको चाहिँ अपरेसन गर्ने डाक्टर साहबले, अथवा होइन मलाई त त्यहाँ त एकदम डाक्टर र त्यो चाहिँ आयुर्वेदमै चाहिँ डिग्री लिएको मान्छेले गरे जस्तो त लाग्दैन, किनभने उहाँहरूले त सही सल्लाह दिनुहुन्थ्यो। तर त्यसमा चाहिँ कोही न कोहीले त्यसरी चाहिँ गरिदिएकोले उहाँले त्यो मिस भयो नि त। यङ पेसेन्ट क्यान्सर सबैतिर फैलिएको भनेपछि त बिरामीलाई त अब अपरेसन गरेर क्यान्सर निर्मूल गर्ने पनि मौका गुम्यो नि।
त्यसले गर्दा त्यहाँनेर धोका भएको छ त्यो चिजहरूबाट हामीले जहिले पनि बस्नुपर्छ। भनेपछि फेक कुरामा चाहिँ हामीले विश्वास चाहिँ नगरी हाल्नुपर्छ। जस्तो अहिले पाइल्स धेरै ठाउँमा भएको छ र विभिन्न स्थानमा सबै नराम्रो पनि भन्न खोजेको नि, तर केही स्थानमा चाहिँ पाइल्सको ग्यारेन्टीका साथ निको बनाउँछौँ भनेर अब केही फेकहरू पनि हुनुहुन्छ, त्यस्तो ठाउँमा चाहिँ हामीले पुग्नु भएन होइन? हामीले के चाहिँ विचार गर्नुपर्छ भने जे सुकैको रोगको पनि हामीले सम्बन्धित विशेषज्ञ, किनभने हामीले 15-20 वर्ष पढेको मान्छेले कहिले पनि हामीले गलत सल्लाह दिँदैनौँ। जस्तो जे छ अहिले मेडिकल साइन्सको उपलब्धि र मेडिकल साइन्स त्यो अनुसारको हामीले सल्लाह दिन्छौँ। त्यसले गर्दा हरेक रोगमा शङ्का भयो भने चाहिँ सम्बन्धित विशेषज्ञलाई सोध्नुपर्छ। कहिले कहिले एक ठाउँको मात्रै भर परेन भने सेकेन्ड ओपिनियन लिनलाई जानुपर्छ। तर अहिले एक थरी मान्छेलाई कस्तो छ भने नचाहिने ठाउँमा पनि धेरै सेकेन्ड ओपिनियनले भौतारिने पनि कुरा छ। तर शङ्का भयो र त्यो भयो भने सेकेन्ड ओपिनियन कहिले कहिले राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो डाक्टर साहब पछिल्लो समय नेपालमा चाहिँ पाइल्स रोगको अवस्था त तपाईँले हेर्दा कस्तो देख्नु भएको छ त? पाइल्स रोगको अवस्था अहिले हेर्दाखेरि सामान्य नै लाग्छ। जस्तो अब यस्तै पाइल्स रोग भनेर अरू रोगहरू भयो भने त्यसले बिरामीलाई जटिलता हुन्छ। पाइल्स भनेको त खासै केही छैन नि, जस्तो रगतको फोकाहरू हो। त्यसले समस्या नदिउन्जेलसम्म औषधिहरू गर्ने हो, खानपानहरूबाट मिलाउने हो। अब समस्या भयो, ठुलो भयो, औषधिहरूले भएन भने त्यसलाई अपरेसन गरेर निकाल्ने हो, अथवा स्क्लेरोथेरापी अथवा ब्यान्डिङ गर्ने हो। त्यसको त समस्यै भएन। तर अब केही पर्सेन्टलाई त त्यसको जटिलताहरू हुन्छन्। अब 1%, 2%लाई हुन्छन्। त्यो त उपचारको क्रममा त्यो त रिस्क लिएरै अगाडि बढ्ने हो। तर त्योसँग सम्बन्धित अरू चिजहरू चाहिँ हामीले छुट्याइदिनुपर्छ। हामीले चाहिँ अनेस्ट भएर गर्नुपर्छ बिरामीको लागि चाहिँ, किनभने रोग त छुट्याइदिनु पर्यो नि। त्यो त अरू रोगहरू छ भन्दाखेरि चाहिँ पाइल्स मात्रै हो भनेर चाहिँ बिरामीलाई लामो समयसम्म लिङ्गरिङ गरिदिँदाखेरि त धोका हुन्छ। त्योबाट बस्नुपर्ने कुरा भयो त्यसमा चाहिँ। अब यो जीवनशैलीकै कुरा गरौँ। अब खानपिनमा पनि अब अहिलेको यो एकदमै धेरै खानपिन अलिकति फरक छ पहिलाको भन्दा। जीवनशैली पनि अलिकति व्यस्त जीवनशैली। हामी एउटै चेयरमा बसेर घन्टौँ काम गरिरहनु पनि हुन्छ। यसरी एउटै चेयरमा बसिराख्दा पनि कतिलाई चाहिँ कब्जियतको समस्या र अनि पाइल्स पनि देखिएको भन्ने पनि सुनिन्छ। यो हुन्छ कि हुँदैन डाक्टर? हुनसक्छ। यो अब लामो समय हिँडडुल नगर्दाखेरि अथवा बसिराख्ने अथवा उभिराख्ने मान्छेलाई हुने सम्भावना छन् त्यो। किनभने त्यो त रगतको फोका त हो नि। त्यो त अब रगत चाहिँ मुटुतिर जाने रगत होइन, मुटुतिर जाने कलेजोतिर जाने रगत चाहिँ चुप्प लागेर बसिराख्यो भने त मुभमेन्ट हुन पाउँदैन। त्यो जम्मा भएर हुनसक्छ। त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दा हरेक मानिसले हामीले पहिला चाहिँ डाइटरी एडभाइस खानपिनबाटै सल्लाह दिनुपर्ने हुन्छ। हामीले सुरुमै औषधि होइन, औषधि त सपोर्टिभ मात्रै हो। र खानपिनहरू भयो, एक्सर्साइजहरू भयो। अब जस्तो खानपिनमा रेसादार चिजहरू भयो, पानी भयो, एक्सर्साइजहरू भयो होइन, दिनै पछि एक्सर्साइज गर्ने बानीहरू भयो। अब त्यसपछि अनिखेर यो फाइबर सप्लिमेन्टहरू भयो, मलमहरू भयो, यस्तै चिजहरू त हो नि त्यसको उपायहरू त। डाक्टर साहब यो चाहिँ कुरा प्रश्न दिन, अब कसैलाई पाइल्स भयो भने त्यो कम मात्रै गर्न सकिन्छ, त्यसलाई निर्मूलै पार्न सकिन्छ कि सकिँदैन? पाइल्सलाई निर्मूल पार्न सकिन्छ। जस्तो त्यही भएर यो चाहिँ विभिन्न फ्याक्टर छन् नि त। अब जस्तो उमेर बढ्दै गएर अब 60 वर्षमा पाइल्स भएर उमेर बढी भएर पाइल्स भयो। अब त्यहाँ कमजोर भयो, त्यो जुन रगतको फोकाहरू आफ्नो ठाउँमा रहन सकेन, त्यो तल लत्रिएर झुन्डिएर पाइल्स भयो भनेपछि त अब एजलाई त रिभर्ट गर्न सकिएन। 60 वर्षकोलाई अब 30 वर्ष ल्याउँछु भन्न सकिएन। तर के गर्न सक्यो भने त्यो जुन पाइल्समा जुन जटिलताहरू आउँछन् नि, पाइल्समा कहिले इन्फेक्सन भइदिन्छ, कहिले पाइल्स चाहिँ तल आएर अड्किदिन्छ। विभिन्न हुने कुरालाई त हामीले समाधान गर्न सक्छौँ र त्यो पाइल्स पनि अब नबढोस् भनेर पनि उपायहरू गर्न सक्छौँ। अब उपाय भएन भने त्यसलाई निकाल्नुपर्छ अथवा अघिको विधिहरू अपनाउनुपर्छ। भनेपछि हामीले त्यो पाइल्स भए पनि जीवनशैलीलाई अलिकति फरक खानपिनलाई विचार गर्ने हो भने यसलाई नियन्त्रणमा राख्न सकिन्छ र यसको उपचार पनि हामीले औषधि नै खानुपर्छ भन्ने पनि छैन। हाम्रो खानपिनले पनि यसलाई कन्ट्रोलमा गर्न सक्छौँ? छैन, मिल्छ त्यो। डाक्टर साहब अब यो मैले अब केही सोध्न छुटाएको पाइल्सको बारेमा तपाईँलाई एकदमै भन्न मन लागेको यो एकदमै महत्त्वपूर्ण कुरा के छ भने हाम्रो कार्यक्रमको अन्तिममा चाहिँ बताइदिनुहोस् न। अब यो जुन अब एभी न्युज टेलिभिजनले अब जुन अब त्रिगुणाजीले यसरी चाहिँ सोध्नुभयो नि होइन, यो चाहिँ आम मान्छेलाई चासोको विषय हो। यो राम्रो हो। जस्तो अब एउटा टेलिभिजन स्टेसनबाट आम नेपालीलाई एउटा यो चाहिँ दिने होइन, सुझाव दिने। हामीले त एउटा रुममा बसेर एउटा बिरामीलाई हेर्छौँ।
तर यहाँ तपाईँले जुन बोलाउनु भयो योबाट त हजारौँ लाखौँ मान्छेले हेर्न सक्छन्। यसमा चाहिँ एकदम राम्रो मेसेज हामीले दिन सक्नु पर्यो। राम्रो मेसेज भनेको पाइल्स भनेर आत्तिनुपर्ने केही पनि छैन। धेरै मान्छेलाई पाइल्स हुन्छ, फेरि 50-60% पाइल्सहरू आफै ठिक हुन्छ खानपिनहरूबाट मनतातो पानीमा बस्दा। तर खालि पाइल्स हो भनेर चाहिँ लामो समय लिङ्गरिङ गर्नु भएन। सम्बन्धित विशेषज्ञहरूलाई देखाउने बानी गर्नु पर्यो। अब हुँदै भएन, लास्टमा चाहिँ कठिन भयो भन्दाखेरि त्यसलाई उपचार गर्नु पर्यो होइन। त्यसको लागि त हामीले नि अब त्यही विषयहरू पढेको छौँ, हामी सहयोग गरिहाल्छौँ नि। त्यो धेरै कम्प्लिकेटेड छैन। यसमा खालि अरू रोगहरू भएर पनि मान्छेले पाइल्स मात्रै हो भनेर चाहिँ हुँदैन। त्यसरी पाइल्स मात्रै हो भनेर ग्यारेन्टी गरेर बस्नु हुँदैन। किनभने हाम्रो जनमानसमा मलद्वारको वरिपरि भएको सबै चिजलाई पाइल्स भन्ने चलन छ। पाइल्स भयो मलाई भनेर भन्छन्। अनि गाउँघरको एउटा मान्छेलाई पाइल्स भयो भने तपाईँको पनि यही हो, मेरो जस्तै हो भन्ने चाहिँ बढी एउटा चाहिँ सरसल्लाह दिने र त्यो खालको भएकोले गर्दा कहिले कहिले धोका हुन्छ कि भन्ने खालको एउटा चाहिँ हामीले सोच्नु पर्यो। खानपिन यताउति अघि कुरा भए अनुसार सबै रोगलाई मिल्छ। यो एउटा यसलाई पाइल्सलाई यो चिज गर्दाखेरि अरू रोगलाई पनि मिल्छ। त्यसले गर्दा यस्तो खालको एउटा बानी व्यवहारहरू परिवर्तन गर्नु पर्यो। कामहरूको स्ट्रेसहरू जुन बसिराख्ने ऊ गर्ने स्ट्रेसहरू आफूले म्यानेजमेन्ट गर्नु पर्यो। यही कुराहरू त हुन् नि, साधारणै छ, अरू खासै केही छैन यसमा। भनेपछि डराइहाल्नु पर्ने अवस्था पनि छैन र यो सामान्य हो भनेर चुप लाएर यो के अन्य खालको रोगहरू भयो भने चाहिँ यसले असर गर्छ भनेर हामीले चिकित्सकको सल्लाह सुझाव चाहिँ हामीले लिन आवश्यक चाहिँ छ। हो, यसमा चाहिँ तपाईँले ठिक भन्नुभयो। जस्तो यसमा चाहिँ सम्बन्धित चिकित्सकको जस्तो अब पाइल्स छ ऊ छ, अब आयुर्वेदिकमै जानु भयो अरे गर्ने उपचार उस्तै त हो नि। जस्तो आयुर्वेदिकको डक्टरले गर्ने र हामीले एलोपेथिक डक्टर उही त हो। किनभने लगाउने मलम उस्तै हुन्छ, आयुर्वेदिक र त्यो भित्रको कम्पोनेन्ट उस्तै हो। मनतातो पानीमा बस्ने सबैले त्यही हो। खानेकुराहरू भन्ने यही कुरा हो। तर यहाँ के छ भने भएन भन्दाखेरि चाहिँ ठिक भएन भने चाहिँ अरू रोग हो कि भनेर चनाखो हुनु पर्यो एउटा। अर्को चाहिँ उमेर अनुसार, जस्तो अब लक्षण छैन केही छैन भने ठिकै छ, लक्षण पनि छ भने पाइप हालेर हेरिदिनु पर्यो। क्यान्सरहरू छ कि अरू रोग छ भनेर हामीले छुटाउनै भएन। त्यसै बिरामीलाई लिङ्गरिङ गरेर राखेको गर्ने, भित्र अर्को रोग मिस भयो भने त उपचार गर्ने सम्बन्धित मान्छेलाई पनि त गाह्रो पर्छ। त्यसले गर्दा उहाँहरूले पनि त्यो सल्लाह दिनुपर्ने हुन्छ। अब सबैजना मिलेर हामीले सही सल्लाह दिनुपर्छ रोगको हिसाबले। डाक्टर साहब कार्यक्रममा आउनुभयो र यो पाइल्सको बारेमा यति धेरै महत्त्वपूर्ण जानकारी दिनुभयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। ल यहाँलाई त्रिगुणाजीलाई प्लस एबी न्युज परिवारलाई पनि यसरी चाहिँ जनमानसको चासोको विषयमा चाहिँ कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले पाइल्स रोग भनेको के हो, यसका लक्षण तथा यसको उपचार लगायतका विषयमा कुराकानी गर्यौं। रोगको बारेमा जानकारी तथा यसको समाधान खोज्ने कार्यक्रम एबी न्युज एट हेल्थ आजलाई तिनै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।